सबैभन्दा पहिले नेपाली जनताका प्रतिनिधिहरूले बनाएको यो संविधानप्रति हामी सबैले गर्व गर्नुपर्छ। यो कुनै बाहिरी शक्तिले लादेर ल्याएको संविधान होइन। नेपालका जनता विभिन्न जातिका, विभिन्न भाषाका, विभिन्न धर्म संस्कृतिका, भौगोलिक क्षेत्रलाई प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको अत्यधिक ठुलो सङ्ख्याबाट निर्माण भएको संविधान हो। हामीले त्यसप्रति गर्व गर्नुपर्छ। यो संविधान वास्तवमा धेरै कुरामा उत्कृष्ट छ र हामीले जस्तो चुनौतीको बिचमा संविधान निर्माण गऱ्यौँ त्यो संविधानप्रति हामीले गर्व गर्नुपर्छ र यो संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ। यो संविधानमा रहेका केही कमी छन् भने, कमजोरी छन् भने यसलाई प्रक्रियाबाट भोलि सच्याउनु पर्ने, संशोधन गर्नुपर्ने कुराहरू हुन्छ। संविधान भनेको गतिशील दस्तावेज हो। यो एकचोटि बनेपछि कहिले संशोधन नहुने होइन, संशोधन हुन्छ, आवश्यकता अनुसार संशोधन हुन्छ, जनताको चाहना अनुसार संशोधन हुन्छ। संविधानले जनताको समस्यालाई सम्बोधन गर्नुपर्ने भएको हुनाले संविधान गतिशील दस्तावेजको रूपमा त्यसले भूमिका खेल्छ। यसपटक हामीले संविधान दिवस मनाइरहँदाखेरि यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता हामीले व्यक्त गर्नुपर्छ। नयाँ ढङ्गले यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ र कतिपय कुरा यसमा सुधार गर्नुपर्ने छ भने पनि राजनीतिक नेतृत्व तहमा छलफल गरेर सहमतिका साथ बनेको संविधान हो। सहमतिकै आधारमा संशोधन पनि गर्न सकिन्छ।